दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र काङ्ग्रेस नेतृत्वमा रहेको सञ्चालनको जो सरकार छ त्यसको परिस्थिति, यसको सञ्चालनका विषयमा छलफल गर्न गएका छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब सिधै विषयवस्तुमा जाँदाखेरि नेपाली कङ्ग्रेस लगातार छलफलमा छ। पदाधिकारी सहित शीर्ष नेताहरू, अब यसका विभिन्न निकायहरू छलफलमा छन्। तर भदौ 16 गतेबाट हुने भनिएको जो महाधिवेशन छ त्यो हुँदैन कि भन्ने आशंका पनि त्यत्तिकै बढेको छ। अब सिधा हामीलाई जवाफ के चाहिएको हो भने भदौ 16 गतेबाट नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन? अब यो आफ्नो बोलीमा चाहिँ लोकप्रियता मात्रै खोज्ने हो, कर्णप्रिय कुरा मात्रै गर्न खोज्ने हो भने भदौ 16मा महाधिवेशन हुन्छ, हुनुपर्छ भन्ने कुरा जायज होला। तर जिम्मेदारपूर्वक बोल्ने हो भने अब भदौ 16 त कसरी महाधिवेशन सम्भव हुन्छ? आज 20 गते भइसक्यो साउनको। हामीले क्रियाशीलको काम अझै टुङ्ग्याएका छैनौँ। छानबिन समितिले प्रतिवेदन बुझायो, तर उसले बुझाएको प्रतिवेदन अधुरो नै छ। कतिपय जिल्लाको विवाद अहिले नेतृत्वको तहमा, शीर्ष नेताहरूको तहमा पुगेको छ। शीर्ष नेतृत्वको तहबाट 5 दिनमा टुङ्ग्याउँछौँ भन्नुभएको थियो। आज 6 दिन 7 दिन बितिसक्यो, त्यो टुङ्गेको छैन। र निर्वाचन समितिले टेक्निकल्ली नै महाधिवेशन गर्नका लागि हामीलाई 50-52 दिन 53 दिन लाग्छ भनेको छ, वडा तहदेखि केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कुरामा। त्यसैले अब भन्नका लागि भन्ने हो भने त 16 गते हुन्छ, हुनुपर्छ भन्नु पर्ला। तर मलाई त्यस्तो लाग्दैन कि अब समयको यो चाप जुन देखिन्छ 16 गते महाधिवेशन सम्पन्न गर्न सकिन्छ भन्ने लाग्दैन। अब यो पार्टीलाई अवैध हुनबाट कसरी जोगाउने त? अब भदौ 16मा सकिएन भने पनि भदौ मसान्तसम्म सकिन्छ कि भन्ने सोच्नुपर्छ। फेरि पनि हामीलाई अस्ति यो छानबिन समितिले प्रतिवेदन बुझाउँदै गर्दा नेताहरूले 5 दिन भित्र त्यो टुङ्ग्याउनु भयो भने हामीसँग त्यो समय थियो। भदौ 16मै नगर्दा पनि भदौ त्यो बेला फागुन 20मा हाम्रो महाधिवेशन उद्घाटन भएको थियो। फागुन 23मा हामीले निर्वाचन गरेका थियौँ। मतगणना गर्दा र हामीले केन्द्रीय कार्यसमितिको सभापति सदस्यहरूले पद ग्रहण गर्दा चाहिँ अझै समय लागेको थियो। अर्को महिना नै लागिसकेको अवस्था थियो त्यो बेला। त्यसैले 5.5 वर्षको चाहिँ हामीले यदि हिसाब गर्ने हो, अङ्कगणित गर्ने हो भने पनि भदौ 16मा नभए पनि भदौ मसान्तसम्म गर्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यो पनि विकल्प छ। 8-10 दिनको अन्तरमा गर्न सकिन्छ। तर 8-10 दिनको अन्तर यो अन्तिम आवरमा महत्त्वपूर्ण हुँदो रहेछ। किनभने त्यो बेलामा अहिले देखिएका सबै समस्याहरू समाधान हुन्छ होइन। त्यो समस्या समाधान मुख्य कुरा हो। समस्या समाधान नगरिकन त हुनै सक्दैन। समस्या समाधान गर्नेतिर अझै पनि जाने हो। अब 1-2 दिनभित्रै 2-3 दिनभित्रै समस्या समाधान गर्ने त्यो हामीले तदारुकता देखाउने हो भने भदौ मसान्तसम्म पनि पार्टीको महाधिवेशन लैजाँदा फरक पर्दैन भन्ने लाग्छ मलाई। यसो पनि सुनिएको छ भदौ 16मा उद्घाटन गरिदिने। हजुर, सुरु त भयो नि, प्रक्रिया त सुरु भयो, अनि मङ्सिरसम्म तान्ने। त्यस्तो हाम्रो विधानले, हाम्रो निर्वाचनको कार्यविधिले त्यस्तो भन्दैन, मिल्दैन। किनभने हामीले त वडा तहदेखि नै अधिवेशन गरेर आउनुपर्छ। 6743 वटा वडामा अधिवेशन भएको हुनुपर्छ। त्यसपछि माथि उठेर पालिका निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला अनि प्रदेश हुँदै केन्द्रको आउनुपर्छ। हाम्रो विधानको प्रबन्ध पनि त्यही छ र हाम्रो निर्वाचन निर्देशिका पनि मस्यौदा लगभग भइसकेको छ, त्यसको प्रबन्ध पनि त्यही छ। त्यसैले तपाईँले भने जस्तो उद्घाटन मात्रै गर्ने कुरा, कहाँको उद्घाटन गर्ने? वडाको उद्घाटन गरौँ। संविधानले भनेको त केन्द्रीय महाधिवेशनको कुरा गरेको छ संविधानले, त्यो पनि सम्भव हुँदैन। त्यसैले त्यो कुरा चाहिँ सम्भव होला जस्तो लाग्दैन मलाई। अर्को यो पनि सुन्नमा आएको छ कि हिजो उपसभापति विमलेन्द्र निधि र सभापति देउबा बीच पनि छलफल भएको रहेछ। हजुर, कि महाधिवेशन नै मङ्सिरमा लैजाने आन्तरिक परामर्श देउबाले यसो गरेका छन्। त्यो सम्भव छ? अब यो उपाय नलागेपछि त अनेक विकल्पहरू सोच्नुपर्छ होला। उपाय नलाग्यो, उपाय नै लागेन। 16मा महाधिवेशनै सम्भव भएन, भदौभरिमा महाधिवेशनै गर्न सकिएन भने त अब हामीले चाहिँ आपसमा चाहिँ एउटा कोकोहोलो मचाएर मात्रै, आन्तरिक झगडा चाहिँ मचाएर मात्रै त अर्थ रहँदैन। त्यसका लागि विकल्पहरू त सोच्नै पर्छ। तर हिजै चाहिँ यो पौडेल समूहको एउटा भेला पनि भएको रहेछ। दैनिक काङ्ग्रेसका यस्ता भेलाहरू भइरहन्छन्। उहाँहरूको कुरो के छ भने
भदौ 16 गतेबाट उता महाधिवेशन लैजान नदिने, सायद त्यो बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो कि? म थिइनँ हजुर। त्योभन्दा अगाडि थुप्रै कामहरू, क्रियाशील सदस्यताका विवाद छन्, समायोजनका कुराहरू छन्। पौडेल पक्षको रणनीति बुझिएन कि एकातर्फ क्रियाशील सदस्यता सम्बन्धी छानबिन समितिले बुझाएको प्रतिवेदनमाथि प्रश्नहरू पनि उठाइरहने, समायोजनको प्रतिवेदनमाथि पनि प्रश्नहरू उठाइरहने, अनि भदौ 16 गतेबाट उता महाधिवेशन लैजान पनि नदिने, यो के हो? अब छानबिन समितिमाथि प्रश्न चाहिँ छैन भन्ने लाग्छ मलाई, किनकि उहाँहरूले चाहिँ प्रतिवेदन बुझाइसक्नु भएको छ। छानबिन समितिले खालि एउटा सचिवालयले गर्नुपर्ने कामहरू, यो क्रियाशील सदस्यतालाई चाहिँ व्यवस्थित गर्ने काम मात्रै सचिवालयबाट बाँकी छ। छानबिन समितिको प्रतिवेदन समितिले बुझाइसक्यो र छानबिन समिति एक प्रकारले विघटन जस्तै भइसक्यो, त्यसैले त्यसमा कुनै विवाद छैन। अब समस्या कहाँनेरि छ भने छानबिन समितिले गर्न नसकेका कामहरू नेताहरूले गर्ने, नेताहरूले सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्णप्रसाद सिटौला र उहाँहरूलाई सहयोग गर्ने अरू टिममा केही नेताहरू सम्मिलित त्यो समितिले विवाद भएका ठाउँको विवादको टुङ्गो गर्नुपर्छ। त्यो विवादको टुङ्गो गर्न केही ढिला भएको छ। 5 दिन उहाँहरूले भन्नुभएको थियो, त्यो 5 दिन क्रस भइसकेको छ। यदि उहाँहरूले त्यो टुङ्गो गर्नुभयो भने मलाई लाग्छ हिजोको त्यो भेलाको पनि अर्थ के होला भने चाँडो टुङ्गो गरौँ, चाँडो निष्कर्षमा पुगौँ, बाँकी रहेका समस्यालाई हल गरौँ र हामी चाहिँ महाधिवेशन उन्मुख भइहालौँ। महाधिवेशनको गति अवरोध भयो। पुर्याउन बाधा के त? किनभने अब छानबिन समितिले प्रतिवेदन बुझाए पनि सानेपामा धरना रोकिएको छैन। कतिपय धरनाहरू रोकिएका छन्, कतिपय धरनाहरू अझै रोकिएका छैनन्। उसले प्रतिवेदन बुझाउँदैमा सबै समाधान भइसकेको भए त्यो सबै सल्टिन्थ्यो। तर कतिपय जिल्लाको जस्तो बारा जिल्लामा नयाँ क्रियाशील सदस्यताको बारेमा छलफलै सुरु भएको छैन, त्यहाँको फाइलै खुलेको छैन। 70 जिल्लामा खुलेको छैन र अरू कतिपय जिल्ला रसुवा लगायतका जिल्लाहरूमा विवादहरू यथावत छ। त्यो विवादहरूलाई या त शीर्ष नेतृत्वले होइन यो नयाँ क्रियाशील सदस्यताका बारेमा, यो समायोजनका बारेमा अहिले सबै कुरा थाती राखौँ, ती ठाउँहरू जहाँ धेरै अधिकतम विवाद भयो त्यहाँ चाहिँ नवीकरण गरेर मात्रै जाउँ भन्ने निर्णयमा पुग्नु पर्यो, या त त्यहाँको चाहिँ समस्यालाई पल्टाएर समाधान के हो, विधिवत प्रक्रिया पुगेको छ कि छैन, काम कुन जिल्लालाई मान्यता दिने, कुन जिल्लालाई नदिने, कुन ओडालाई दिने, कुन ओडालाई नदिने, यो छलफलमा जानु पर्यो। यसैमा ढिलाइ भएको कारणले चाहिँ महाधिवेशन प्रभावित हुने भयो भन्ने चिन्ता होला हिजोको बैठकको भन्ने लाग्छ। म त त्यहाँ उपस्थित थिइनँ। अब यो महाधिवेशन लगायत सरकार सञ्चालनमा पनि शेरबहादुर देउवालाई असफल बनाउनुको निम्ति पौडेल पक्ष हात धोएर लाग्यो भन्ने कुरा छ र त्यसका पछाडि आधारहरू पनि देखिन थाले। त्यो त मलाई लाग्दैन, त्यो गलत हो। किनभने अब कुरा के होला भने सामान्यतया सरकार बनेपछि मन्त्री परिषद जुन सुरुवातमा बन्यो सानो आकारको, त्यो बेलादेखि नै एउटा एकताको सन्देश दिने काम प्रधानमन्त्रीबाट सभापतिबाट हुन सक्यो भने त्यो अझ राम्रो हुन्छ। किनकि हामीले त अरूलाई पनि हेरेका छौँ, विगतमा हामीलाई पनि हेरेका छौँ। हामीले कसरी यो पार्टीभित्र चाहिँ एकमतका साथ सबै एकाकार भएर विश्वासको वातावरण बनाएर काममा अगाडि बढ्यौँ भनेदेखि हामीले पार्टीलाई पनि राम्रो गरी अगाडि बढाउन सक्छौँ, सरकारलाई पनि राम्रो गरी अगाडि बढाउन सक्छौँ। तर पनि मलाई के लाग्दैन भने बिग्रिसकेको छ भन्ने लाग्दैन। सभापतिले पनि त्यो समीक्षा गर्नुभयो होला, अरू नेताहरूले पनि समीक्षा गर्नुभयो होला। ढिलो चाहिँ भएको छ भन्ने बाहिर गुनासो बढ्न थालेको छ। ढिलो हुनुका पछाडिको कारण चाहिँ हामी मात्रै होइनौँ, हामीसँग चाहिँ सत्ता साझेदारीमा रहनुभएका र रहने सम्भावना भएका अरू शक्तिहरू, अरू दलहरू पनि हुनुहुन्छ र उहाँहरूको पनि अप्ठ्यारो छ भन्ने कुरा छ। तर पनि हामीले के भने यो समस्यालाई अथवा कुनै पनि निर्णयलाई त्यसबाट स्केप भएर त्यसलाई पर धकेलेर समाधानमा पुगिदो रहन्छ। हामीले पार्टी विवाद मिलाउने भन्दा पनि विवाद सिर्जना गर्ने काममा पौडेल पक्ष बढी लाग्यो होइन। पार्टीकै सन्दर्भमा पनि अब अहिले क्रियाशील सदस्यताको विवादलाई बल्झाइरहने हो र यो त समाधानतर्फ लैजाने होइन। बल्झाउने कुरा अब समायोजन विमलेन्द्र निधिको नेतृत्वमा भएको त्यो समितिमा पनि उहाँहरूको प्रश्न छ। हिजो यो कुराको ब्रिफिङै गरिसक्नुभयो उपसभापतिले सभापति समक्ष। अब सरकार सञ्चालनको हिसाबमा कुरा गर्ने हो भने भागबण्डा चाहियो आफ्नो पक्षबाट, नाम पनि दिन सकेका छैन। नाम पनि कस्तो अवस्थामा चाहियो? समान हैसियतमा। नेपाली काङ्ग्रेसमा 2 जना मन्त्री भएका छन्, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की। अब उनीहरूकै समान हैसियतमा यदि हामीले पाउँछौँ भने ठिक छ, होइन भने देउवालाई एकलौटे चलाउन दिने भन्ने किसिमका कुराहरू सार्वजनिक भए।
हिजोको भेलामा सहभागी भएका नेताहरूले त्यो कुरा बाहिर ल्याइसकेका छन् भनेपछि अब रामचन्द्र पौडेल पक्षधरको मनसाय के हो त? आफ्नै सभापतिलाई आफ्नै प्रधानमन्त्रीलाई असफल बनाएर काङ्ग्रेस कहाँ पुग्छ? अब यो क्रियाशील सदस्यताकै बारेमा तपाईँले कुरा गर्नुभयो। अब यसमा धेरै आन्तरिक छलफललाई त मैले यहाँ नभनौँ, समायोजनकै सिलसिलामा भएका विषयहरूलाई त नभनौँ, तर डेमोक्रेसीमा के होइन भने कुनै एउटा पक्ष विशेषले, व्यक्ति विशेषले, समूह विशेषले चाहिँ मनपरी गर्ने र अनि त्यसलाई चाहिँ स्वीकार्नु डेमोक्रेसी होइन। त्यसभित्र चाहिँ वाद संवाद प्रतिवाद हुनुपर्छ। त्यसो भयो भने मात्रै एउटा जीवन्त डेमोक्रेसी चाहिँ सञ्चालन गर्न सकिन्छ। समायोजनकै विषयमा अब यो उपयुक्त थलो होइन, तर जसरी चाहिँ उपसभापतिको प्रसङ्ग पनि यहाँले ल्याउनुभयो, समायोजनमा के भएको छ, कति चाहिँ विधिवत भएको छ, कति न्यायोचित भएको छ भन्ने कुरा त्यहाँ छलफलमा रहनुहुने साथीहरूले, नेताहरूले चाहिँ अन्दाज गर्नुहुन्छ। त्यसैले होइन रिओपन गर्ने भनेको छैन, नटुङ्गेको ठाउँमा चाहिँ छलफल चलाउने भनेको हो, टुङ्गिन बाँकी ठाउँमा छलफल चलाउने भनेको हो। टुङ्गिसकेको कुरामा फेरि चाहिँ समस्या सिर्जना गरेको होइन, यो गलत समाचार आएको छ। टुङ्गिन बाँकी भएका ठाउँमा न्यायोचित निष्कर्षमा पुगौँ, न्यायोचित निर्णयमा पुगौँ भन्ने मात्रै कुरा हो। एउटा नबुझेको कुरा के भने कुनै र अब सरकारकै बारेमा भने तपाईँले भनेको सरकारको बारेमा समान हैसियतको कुरा पनि होइन। प्रधानमन्त्री त आखिर शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, तर मन्त्रीहरू बनाउने कुरामा चाहिँ तेरो मेरो यो पक्ष त्यो पक्ष नबनिकन सामेल त हुनु पर्यो नि। जस्तो अहिले प्रश्न यो होइन माग्नु नै भएको छैन। उहाँहरूको भनाइअनुसार यो विषयमा चाहिँ कुनै त्यस्तो सार्थक संवादै भएको छैन। संवाद नहुनु चाहिँ चिन्ताको कुरा हो, संवाद हुनुपर्छ। यहाँ सङ्घीय सरकार होइन बैठक बसेको छ, तर विषय केन्द्रित बैठक भएन भने त त्यसको अर्थ भएन नि। विषय केन्द्रित बैठक हुनु पर्यो। अब सरकार चाहिँ बनाउने, मन्त्री परिषद विस्तार गर्ने कुरामा ढिलो भयो भन्ने कुरा पनि त्यो पनि छलफलमा जानु पर्यो। र अब केसम्मको कुरा आएको छ भने हामीले भन्नै पर्छ यो कुरा। तपाईँले कुरा उठाइसकेपछि यो प्रदेशका सरकारहरूमा पनि हामी सामेल भयौँ। प्रदेशका सरकार हुनुमा सामेल हुने सन्दर्भमा पनि पार्टीमा राम्रो चाहिँ समन्वय भएको छैन। पार्टीमा चाहिँ सबै एउटा पार्टीलाई एक ढिक्का देखाउने, पार्टी हामी एकमत छौँ भन्ने खालको सन्देश जाने गरी चाहिँ ती मन्त्री परिषदहरू विस्तार गर्दा समेत सहभागिता छैन भन्ने कुराको प्रतिबिम्ब समेत यहाँ परेको हुनसक्छ भन्ने लाग्छ मलाई। भनेपछि अहिले क्रियाशील सदस्यतादेखि लिएर सरकार सञ्चालनमा सहभागी हुने व्यक्तिहरू समेतलाई यसो हेर्ने हो भने महाधिवेशनमा आफ्नो पक्षलाई कसरी बलियो बनाउने, काङ्ग्रेसलाई कसरी कब्जा गर्ने भन्ने दृष्टिकोणबाट यी सबै यो एकदमै हामीले सचेत हुनुपर्ने कुरा के छ भने हामीले यो नसोचेको सत्ता हाम्रो हातमा आएको छ। अब यो सत्तामा चाहिँ आफ्नो भाग कति होला भन्ने हामीले चिन्ता गर्न थाल्यौँ र चाहिँ अब यसमा चाहिँ मै मात्रै हुनुपर्छ र मेरो पक्ष मात्रै हुनुपर्छ भन्ने मनोविज्ञान यदि हामीले पाल्यौँ भने हामीले यो प्राप्त गरेको एउटा चाहिँ यो एउटा अवसर छ जुन यो अवसरबाट चाहिँ हामीले ठुलो क्षति बेहोर्नुपर्छ। किनभने हिजोको सत्तासँग मान्छेहरूको वितृष्णा छ, राजनीतिसँग वितृष्णा छ, हाम्रो यो प्रणालीप्रति नै वितृष्णा छ, दलप्रति वितृष्णा छ, नेताहरूप्रति वितृष्णा छ। यो वितृष्णाबाट अब हामीले मुलुकलाई चाहिँ एउटा रूपान्तरण गर्ने, यसलाई चाहिँ हामीले परिवर्तन गर्ने, सुधारको दिशामा लिएर जाने, आशा सञ्चार गर्ने, उत्साह सञ्चार गर्ने काम भनेको यदि हामीले ढङ्ग पुर्याएनौँ भने भोलि यो 3.5 वर्ष चाहिँ जुन सत्ताले अलोकप्रियताको एउटा चाहिँ एउटा एक प्रकारले शिखर चुम्यो, हामी छोटो समयमा, हामीसँग त समय एकदम कम छ, हामीले वैशाखबाट त अब निर्वाचनमा जानुपर्ने छ। अब 7-8 महिनाको सरकारले चाहिँ अरू धेरै विवादमा अल्झियौँ, हामी एक प्रकारले चाहिँ अनावश्यक खिचातानीमा अल्झियौँ भने त्यो नेपाली काङ्ग्रेसलाई पनि घाटा हुन्छ र सिङ्गो प्रणालीलाई घाटा हुन्छ। त्यसमा चाहिँ बडो गम्भीर हुनुपर्छ भन्ने लाग्छ। काङ्ग्रेसको मनस्थिति कस्तो कि अब यहाँ समग्र रूपमा काङ्ग्रेस पार्टीलाई भन्दा पनि व्यक्तिलाई बढी केन्द्रमा राखेर नेताहरू सोचिरहेका छन् कि भन्ने देखिने। जस्तो कुनै पनि राजनीतिक दलका निम्ति त त्यसमा कार्यकर्ताहरू आबद्ध हुनु, त्यसको सदस्यता लिनु त्यो पार्टीका निम्ति त फाइदाको कुरा हो नि।
तर अब म क्रियाशील सदस्य बन्न चाहन्छु, मलाई क्रियाशील सदस्य बनाऊ भनेर धर्नामा बस्नुपर्ने परिस्थिति काङ्ग्रेसमा उत्पन्न भएको छ। कुनै पनि दलमा कोही प्रवेश गर्न चाहन्छ, त्यसको सदस्य हुन चाहन्छ भने यो देउबाको, यो पौडेलको, यो बद्री पाण्डेको, यो अर्जुन केसीको होइन, यो चाहिँ शेखरको, यो शशाङ्कको भनेर हेर्ने समय हो र यो समग्र रूपमा काङ्ग्रेसको मान्छे हो, यसकारण यसलाई स्वागत गरौँ भन्ने त्यो चाहिँ एउटा बृहत सोच किन बन्न सक्दैन? यो हाम्रो समग्रमै कमजोरी छ। किन कमजोरी छ भने हामीले विधानलाई अक्षरशः परिपालना गरिरहेका छैनौँ हामीले, जसका कारणले हामीले क्रियाशील सदस्यता वितरणको काम हामीले दैनन्दिनी गर्नुपर्छ। आज पनि कोही वडा कार्य समितिमा आयो, वडा कार्य समितिलाई महसुस भयो यो मान्छेलाई क्रियाशील दिनुपर्छ भन्ने महसुस भयो भने उसको सिफारिस आज पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ हाम्रो विधानअनुसार। तर कहिले बन्द हुन्छ भनेदेखि महाधिवेशन हुनुको 6 महिना पहिले त्यो क्रम बन्द हुन्छ। यो विधानको व्यवस्था हो। तर हामीले विधानको व्यवस्थालाई कार्यान्वयन गरेनौँ। हामीले यो 4-5 साढे 5 वर्षभरिमा हामीले क्रियाशील सदस्यता वितरण पनि गरेनौँ, नवीकरण पनि गरेनौँ। विधान उल्लङ्घन गरेँ। हामीले लक्ष्य के राख्यौँ भने 10 लाख पुर्याउने, त्यो चाहिँ हामीले विधान त्यहाँनिर उल्लङ्घन गरिहाल्यौँ। र अर्को ठाउँमा विधान कहाँ उल्लङ्घन गऱ्यौँ भने 6 महिना पहिले बन्द हुनुपर्नेमा महाधिवेशनभन्दा पहिले अब 6 महिना बन्द गर्ने समयमा हामीले ओपन गऱ्यौँ। अनि महाधिवेशनको मुखमा चाहिँ वडामा हिसाब किताब हुन थाल्यो। त्यो वडामा म हार्छु कि म जित्छु, मेरो पक्ष हार्छ कि जित्छ, हिसाब किताब हुन थाल्यो। हिसाब किताब हुन थालेपछि अनि यो एक प्रकारको अस्वस्थ प्रतिस्पर्धा जस्तो भयो र विधि मिचेर विभिन्न खालका चाहिँ प्रपञ्चहरू, विभिन्न खालका चाहिँ क्रियाकलापहरू, विभिन्न खालका चाहिँ प्रक्रियाहरू चाहिँ विभिन्न किसिमका चाहिँ गलत पद्धति, गलत बाटोबाट पनि क्रियाशील सदस्यता आफ्ना मान्छेलाई दिने काम भयो। र अब हामीले यो बेला राम्रो गरी सिक्नुपर्ने, शिक्षा लिनुपर्ने कुरा के हो भने अब 14औं महाधिवेशनपछि डे 1 बाटै हामीले विधानको अक्षरशः परिपालना गर्ने बाटो पक्रिनुपर्छ। विधानमा व्यवस्था गरिएको जस्तै यो क्रियाशील सदस्यता वितरणको काममा यो दैनन्दिनी काम हो, नियमित काम हो भनेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। विधानमा व्यवस्था गरिए जस्तै 6 महिना पहिले नै, महाधिवेशनको 6 महिना पहिले नै क्रियाशील सदस्यता वितरण र नवीकरणको काम बन्द गर्नुपर्छ। जसरी आम चुनावहरू हुने भनेपछि मतदाता नावलीमा चाहिँ सूचीकृत गर्ने क्रम बन्द हुन्छ, त्यसरी नै हामीले एउटा चाहिँ कट अफ डेट जुन 6 महिनाको छ त्यो राखेर बन्द गर्नुपर्छ। यो बाटो लिनुपर्छ। यो पटक त हामी गन्जागोलमा अब यो क्रियाशील सदस्यता चाहिँ यसरी हापाजाटी वितरण गर्नुपर्ने अवस्था यस रूपमा पनि सिर्जना भयो कि केन्द्रीय समितिले त 4 लाखबाट 10 लाख पुर्याउने लक्ष्य राख्यो। अब पार्टीको केन्द्रीय समितिले गरेको निर्णयलाई लक्ष्यमा त्यो लक्ष्य प्राप्तिको निम्ति काम गर्नु त राम्रै हो। त्यो पनि तलको चाहिँ माग बमोजिम थियो वास्तवमा। केन्द्रीय समितिलाई मात्रै यो कुरामा केन्द्रीय समिति त्यहाँ चुकेको होइन। यसमा के भएको हो भने सुरुमा 50% मात्रै थप्ने भन्ने केन्द्रीय समितिले निर्णय गरेको, जस्तो 4 लाख छ भने 2 लाखहरू थप्ने, 5 लाख छ भने 2.5 लाख थप्नेहरू भन्ने निर्णय भयो। पछि तल जिल्लाहरूबाट पनि के माग भयो भनेदेखि यतिले पुग्दैन हामीलाई भन्ने माग भयो। माग भएपछि अब क्रियाशील सदस्यता दिने कुरामै किन यत्रो धेरै सङ्कुचन गर्ने, किन धेरै सीमा राख्ने भनेर 100% पुर्याउने कुरा भयो। त्यो चाहिँ वितरण चाहिँ के भयो भने एकदम लेट आवरमा भयो। अब अहिलेसम्म पनि अझै 1.5 लाख थप्नु पर्छ, अहिले त 8,52,000। अब होइन, यसबाट त मलाई लाग्छ यसबाट त थपिँदैन। विवाद भएका ठाउँको विवाद टुङ्ग्याउने र जति ठाउँमा चाहिँ टुङ्गो भएको छ त्यसमा चाहिँ रोक्ने। अब अहिले रोकेर अधिवेशनमा जाने कुरा नै अहिलेको समाधान हो। र अहिले छानबिन समितिले जुन किसिमले चाहिँ फाइनल गरेको छ त्यो फाइनललाई हामीले स्वीकार गर्ने। तपाईँले भने जस्तो त्यहाँ विवाद चाहिँ अब नउब्काउने छानबिन समितिले गरिसकेको निर्णयमा र नेताहरूको टेबलमा पुगेको चाहिँ जुन विवादको विषय छ त्यसलाई पनि चाँडो निचोड दिने नै अहिलेका लागि उपाय हो। तर यो 14औं महाधिवेशन पछिको उपाय भनेको यो उपाय होइन। हामीले विधानअनुसार क्रियाशील सदस्यताको काम वितरण र नवीकरणको काम नियमित गर्नुपर्छ र क्रियाशील सदस्यता वितरण र नवीकरणको काम महाधिवेशनभन्दा 6 महिना पहिले बन्द गर्नुपर्छ। यो बाटो नलिकन हामी चाहिँ समाधानमा पुग्दैनौँ भन्ने लाग्छ मलाई। त्योभन्दा अगाडि अब यो 14औं महाधिवेशन त तपाईँले सम्पन्न गर्नुपर्ने चुनौती छ। हजुर, यो महाधिवेशनमा तपाईँको आफ्नो तयारी चाहिँ के छ? हामी अब म केन्द्रीय सदस्य 2 पटक निर्वाचित भइसकेँ। यो 12औं अधिवेशनमा म यो भौगोलिक प्रतिनिधित्व जस्तो सेती अञ्चल थियो त्यो बेला, अञ्चलबाट प्रतिनिधित्व गरेँ र त्यसपछि म खुलाबाट प्रतिस्पर्धा गरेँ 13औंमा। र अब स्वाभाविक रूपमा पदाधिकारीमा गएपछि, किनभने केन्द्रीय कार्य समिति पनि ठुलो भएको छ, पदाधिकारीको सङ्ख्या पनि ठुलो भएको छ, केन्द्रीय सदस्यको रूपमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिसकेको छ, त्यसको अनुभव पनि भइसक्यो। त्यसो भएपछि चाहिँ अब पदाधिकारी
मा उम्मेदवारी दिने कुरामा चाहिँ अब साथीहरूको भनाइ पनि त्यही छ। मलाई पनि के लाग्छ भनेदेखि अब पदाधिकारीका रूपमा रहँदाखेरि अलिकति भूमिका चाहिँ प्रभावकारी भूमिका जुन पदाधिकारीमा पनि हजुर। थुप्रै पद छन्, कुन पद र कुन गुटबाट यो पनि अब त मान्छेहरूले उत्तर खोज्न थालिसक्यो। अब अहिले म यति नै भनिराखौँ, यो चाहिँ लचिलो कुरा सजिलो कुरा। पदाधिकारीको रूपमा म केन्द्रीय सदस्यको उम्मेदवार हुँदिनँ रहँदिनँ, पदाधिकारीको रूपमा अझ साथीहरूसँग छलफल हुन्छ, सङ्ख्या बढेको छ। महामन्त्री सहमहामन्त्री मध्ये हजुर यी दुईटामा तपाईँ कुनै एउटा छनौट गर्नुहुन्छ? हजुर। समूह छनौट गर्नु भएको छैन? समूह त अब यो यस्तो छ, अब समूह पार्टीभित्र चाहिँ यसको चाहिँ समूहको भावना, गुटको भावना यो न्यूनीकरण हुनुपर्छ भन्ने अभियान पनि हामीले नै चलाइरहेका छौँ। तर पनि अब पार्टीभित्रको एउटा अभ्यास प्र्याक्टिस एउटा समूह चाहिँ बनेकै छन् हाम्रा। विगतमा पनि यो समूहबाट लडेको बनेको भन्ने हामी सबैको पहिचान भएको छ। अब त्यो ढाँटेर छलेर अहिले समूहभित्र पनि उपसमूहहरू गठन भएका छन् कि? उपसमूहमा छैन, म समूह जुन समूहमा विगतदेखि म क्रियाशील छु, पौडेल समूहभित्र पनि होइन, शशाङ्क समूह एउटा, शेखर समूह एउटा, सिटौला समूह अर्को छ, त्योभित्र प्रकाशमान समूह अर्को छ, अरुण केसीको समूह पनि बनिसकेका छ। हजुर, या त समूहका समूह हामी एक पार्दैछौँ। तपाईँले नाम नेताहरूको जुन लिनुभयो त्यो एक पार्छौँ। सभापतिमा एकजना उम्मेदवार हुनुहोस् हामीले भनेका छौँ। उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू, केन्द्रीय सदस्य, अरू पदमा पनि हामीले चाहिँ एकजना सभापति बनाइसकेपछि उहाँको नेतृत्वमा हामी चाहिँ सबै आन्तरिक अभ्यास। कोही पनि ब्याक नहुने शर्तमा छ नि त त्यहाँ त? पहल भयो। शेखर कोइराला ब्याक नहुने, शशाङ्क ब्याक नहुने, रामचन्द्र पौडेल स्वाभाविक रूपमा उम्मेदवार हुन्। जस्तो हिजो प्रकाशमान सिंह पनि ब्याक नहुने। हजुर, हिजो पनि बैठक बस्यो भन्नुभयो, हामीलाई त्यहाँ बोलाइएको थिएन। तर उहाँहरू जो शीर्ष तहका नेताहरू बस्नु भएको छ, उहाँहरूलाई दबाब परेको छ भन्ने लाग्छ मलाई। विकल्प दिनका लागि अब पार्टीमा चाहिँ जुन विकल्प भन्नाले शेरबहादुर देउवाको विकल्प दिनका लागि हामीहरू एक हुनुपर्छ भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। हाम्रो पनि सुझाव दबाब चाहिँ निरन्तर उहाँहरूमाथि छ। देउवाको विकल्प चाहिँ किन चाहियो भने कि अब शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क यिनीहरूमा के भिन्नता छ र? अब विकल्पहरू खोज्दै जानुपर्छ हामीले। विकल्प त यो लेयर, अप्पर लेयर जुन छ काङ्ग्रेसमा, त्यो अप्पर लेयरको तपाईँहरूले विकल्प खोज्नु पर्यो। होइन, यदि विकल्प नै खोज्ने हो भने हामीले अब केही परिवर्तन हामीले 12औं अधिवेशनमा गऱ्यौँ, केही परिवर्तन 13औंमा गऱ्यौँ, केही 14औंमा गर्छौँ, केही 15औंमा गर्छौँ। अब के हो भनेदेखि यो पाको पुस्ताका नेताहरू अब बिस्तारै, उहाँहरू मात्रै होइन कि भोलि मेरो पालामा पनि मैले धेरै पटक भन्ने गरेको छु, कम्तीमा 10-15 वर्ष त म सभापति पनि हुन्न, म प्रधानमन्त्री पनि हुन्न, म चाहिँ पार्टीका लागि चाहिँ एउटा सल्लाहकारको भूमिका निर्वाह गर्छु। पार्टीको चाहिँ नयाँ पुस्तालाई, अझ राजनीतिकै नयाँ पुस्तालाई केही नयाँ सन्देश दिन्छु, म केही नयाँ शिक्षा दिन्छु, केही म नयाँ अनुभवहरू सेयरिङ गर्छु भन्नका लागि त्यो पदमा हुनु र नहुनु, पद प्राप्तिका लागि मत पाउनु र नपाउनुबाट माथि उठेर सबैले, शेरबहादुर देउवाले पनि गर्नुपर्छ, रामचन्द्र पौडेलले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, हामी जो छौँ कम्तीमा 10-15 वर्ष चाहिँ अन्तिम एकदम उत्तरार्धसम्म सास रौन्जेलसम्म पदमा रहने होइन कि जीवनको केही समय, उत्तरार्धको समय 10-15 वर्षको समय चाहिँ पद लिनु र नलिनुको त्यो मनोदशाबाट, त्यो खिचातानीबाट, त्यो चाहिँ एउटा तनावबाट मुक्त भएर चाहिँ देशका लागि आफ्ना अनुभवहरू, ज्ञानहरू सम्प्रेषण गर्ने समय राख्नुपर्छ। त्यो सबैलाई भनेको मैले, उहाँलाई मात्रै भनेको होइन। उहाँ त सभापति पनि भइसक्नु भएको छ, प्रधानमन्त्री पनि भइसक्नु भएको छ, उहाँले गर्ने योगदान उहाँले गरिसक्नु भएको छ, देशले, पार्टीले पनि दिने कुरा उहाँलाई दिइसकेका छ। त्यसकारण मैले विकल्पको कुरा गरेको। उहाँप्रति कुनै पूर्वाग्रह राखेर होइन कि त्यो ट्रेन्डमा, त्यो कल्चरमा हामी जानुपर्छ भन्ने हिसाबले मैले। अब यो समग्रमा चाहिँ काङ्ग्रेस कस्तो बनाउने, देश कस्तो बनाउने भन्ने कुरा हो। काङ्ग्रेस राम्रो भए देश पनि राम्रो हुन्छ, इतिहास देखिएको छ। काङ्ग्रेस मात्र होइन, अन्य राजनीतिक दलहरू सबै बलिया देखिनु पर्यो। तर विगत केही वर्ष यतादेखि हेर्दाखेरि काङ्ग्रेस चाहिँ आफ्नो विचार, सिद्धान्त, आदर्शमा अगाडि बढ्नुभन्दा पनि वामपन्थीहरूको चेपुवामा परेको छ। र पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री रहँदा भलै काङ्ग्रेसले काम नगरेको भए पनि काङ्ग्रेसको एउटा लोकप्रियताको, आशको एउटा ग्राफ बढेको देखिन्थ्यो। जसै गठबन्धन सरकार बन्यो, फेरि प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराईहरूको चेपुवामा सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस परेको छ। र यो थिचिँदा, पेलिँदा, चुसिँदा वामपन्थीहरूबाट काङ्ग्रेसको भएको रस समेत सकिएर
अब खोस्टोमा परिणत भएर फेरि काङ्ग्रेस चाहिँ आशाविहीन पार्टीका रूपमा देखिन्छ कि भन्ने एउटा चिन्ता त्यो पार्टीका शुभेच्छुकहरूले कार्यकर्ताहरूले गर्न थालेका छन्। यसबाट कसरी जोगाउनुहुन्छ? यो चिन्ताबाट हामी सजग हुनुपर्छ। मलाई के लाग्छ भनेदेखि जस्तो माओवादीले हामीलाई साथ दिइरहेछ, माधव नेपालहरूले पनि हामीलाई विश्वासको मत दिनुभयो, त्यो त हाम्रो एउटा बाध्यता हो, एउटा अङ्कगणित राजनीतिक बाध्यता हो। उहाँहरूको साथ नपाएको भए हाम्रो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुहुन्न थियो, त्यो एउटा बाध्यता हो। तर तपाईँले भने जस्तै चाहिँ मुद्दामा लतारिने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, हाम्रो कमान्डमा हामीले सरकार चलाउनु छ, त्यसैले उहाँहरू चाहिँ एउटा सहयोगी सहयोद्धा दलको रूपमा शक्तिको रूपमा त हुनुहुन्छ। त्यसै कारणले पनि तपाईँले भनेकै कुरा फेरि कतै दोहोरिएला, समस्या पर्ला भनेरै अहिले सरकारले न्यूनतम जुन साझा कार्यक्रम बनाउन कोसिस गरेको छ, त्यो न्यूनतम साझा कार्यक्रम बनाउने कुरामा पनि नेताहरू चाहिँ राम्रो गरी लाग्नु भएको छ। र मुख्य अहिलेलाई वास्तवमा हामीले हाम्रो संविधानलाई सर्वोपरि ठान्नुपर्छ नै, किनभने हामीले चाहिँ त्यो संविधान बनाउँदाखेरि निकै ठुलो मिहिनेत परेको छ। कतिपय ठाउँमा हामीले सम्झौता पनि गरेका छौँ, तर संविधानका प्रतिको निष्ठा चाहिँ हामीले राख्नुपर्छ। संविधानको बाटोबाट जुन सङ्घीय संविधान प्रतिको निष्ठा भन्नाले जो अहिले संहिता र कम्तीमा एउटा धर्मका विषयमा पुनर्विचार गर्नुपर्ने बहस त्यो बहस बेकार छ। होइन, मैले त्यसो भनिनँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान छ, त्यो संविधान हामीले प्रयोग गर्दै जाँदा, अभ्यास गर्दै जाँदा अप्ठ्यारो भयो, मैले यो सर्ट लगाउँदै गर्दा अप्ठ्यारो भयो भने कहाँनिर अप्ठ्यारो भयो मैले बदल्ने हो, कहाँनिर अप्ठ्यारो भयो सिलाई उधार्ने हो कि टाइट बनाउने हो कि काट्ने हो कि थप्ने हो कि यो चाहिँ प्रयोग गरेपछि थाहा हुने हो। हाम्रो त के भयो भने अहिले एकदम त्यो अलि चाहिँ अधैर्यता मैले के देख्छु भने यो संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने चेष्टै भएको छैन। केपी ओली नेतृत्वको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउनै चाहेन, त्यसमाथि उसले चाहिँ निष्ठा राखेन भन्ने कुरा पनि हामी भन्ने। अनि हामी आफै यो संविधानका प्रतिको निष्ठाबाट च्युत हुनुहुन्न। मलाई के लाग्छ भने तपाईँले भनेका प्रश्नहरू चाहिँ उठ्लान्, अभ्यासका क्रममा तिनले चाहिँ काहीँ अप्ठ्यारो महसुस गर्लान्, अभ्यासका क्रममा तिनले चाहिँ कतै असहज महसुस होला। त्यसो हो भने त्यसलाई बदल्ने परिष्कार गर्ने प्राधिकार हामीसँगै छ। तर अहिले यतिखेर चाहिँ कम्तीमा पनि अहिले यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई प्रणालीलाई राम्रो गरी केपी ओलीको सरकारले कार्यान्वयन गरेन, निष्ठा देखाएन, स्वेच्छाचारिता र अधिनायकवादतिर लिन कोसिस गर्यो भनेर त्यसको विकल्पमा खडा भएको हाम्रो सरकार हो। त्यसको विकल्पमा खडा भएको सरकारले यसका प्रति निष्ठापूर्वक अगाडि बढ्नुपर्छ। त्यसो हुँदाहुँदै हामीले 4-6 महिना 5-7 महिनापछि हामीले निर्वाचनहरूमा जानु छ। त्यो निर्वाचनहरूमा पनि यी सबै मुद्दाहरू, यी विषयहरू चाहिँ निर्वाचनका बेला पनि आउलान्। त्यसपछि हामीले तिनै तहका सरकारहरू जुन बनाउने छौँ, ती 3 तहका सरकारमा हामीले अहिले जुन प्राप्त गरेको सत्ता छ, हाम्रो सत्ता भनेको यो एक प्रकारको हाम्रो औचित्य पनि हो, हाम्रो सान्दर्भिकता पनि हो। हाम्रो औचित्य र सान्दर्भिकतालाई यसलाई अझ उचाइमा पुर्याएर ती निर्वाचनहरू जित्ने र अनि तपाईँले भनेको जस्तो कुनै विषय चाहिँ संविधानभित्रै अप्ठ्यारा विषय छन् भने भोलिका दिनमा चाहिँ यो चाहिँ संशोधनै नहुने, परिष्कारै नहुने, बदल्दै नहुने, छलफलै हुन नहुने, प्रतिबन्ध लगाउने मैले भनेको होइन कि अहिले निष्ठापूर्वक यो बाटोबाट अगाडि बढौँ र चाहिँ समय सन्दर्भले हामीलाई गाइड गर्यो, दिशाबोध गर्यो, यहाँनिर चाहिँ करेक्सन गर, यहाँनिर परिष्कार गर भनेर चाहिँ हामीलाई भन्यो भने त्यो बाटो पनि कुनै दुरूह, कुनै असम्भव र कुनै चाहिँ प्रतिबन्ध लगाउनु पर्ने बाटो होइन, छलफल अगाडि बढ्न सक्छ भन्ने लाग्छ मलाई। हस्, धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।